नमस्कार प्राइम समाचारमा स्वागत छ म रितास म मुखिया सुरु गरौ अहिले सम्मका प्रमुख समाचारबाट फागुनको पहिलो साता विधान सम्मेलन गर्ने माओवादी केन्द्रको निर्णय ६ पदाधिकारी सम्मिलित विधान मस्यौदा समिति गठन नेपाली कंग्रेसको मधेस प्रदेश सम्मेलन आजदेखि जनकपुरमा सुरु हुँदै सभापति देव लगायत नेताहरू जनकपुरमा शेखर कोइराला नजाने काठमाडौँ महानगरपालिकाद्वारा अवैध संरचना भत्काउन पुनः सुरु बिजुली बजार पुल नजिकको बारदाली रेस्टुरेन्टमा बिहानै डोजर गाजापट्टिमा इजरायली आक्रमणबाट मृत्यु हुने फ्यालेस्टाइनीको संख्या बीस हजार नाग्यो मृत्यु हुनेमा आठ हजार भन्दा बढी बालबालिका र प्रधानमन्त्री कप महिला टी ट्वेन्टी क्रिकेट प्रतियोगिता आजबाट काठमाडौँमा सुरु सातवटा प्रदेश र नेपाल एपिएफ सहभागी मा, नेकपा माओवादी केन्द्रको विधान सम्मेलन फागुन पहिलो साता हुने भएको छ आज बिहान बसेको माओवादी पदाधिकारी बैठकले फागुन पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो बैठकले विधान मस्यौदा समिति पनि गठन गरेको छ समितिमा उपाध्यक्ष फोम्फा भूषाल महासचिव देव गुरुङ उपमहासचिव गिरिराज गिरिराजमणि पोखरेल पर्सुमान पुन जनार्दन शर्मा तथा सचिव द्वय गणेश शाह र राम कार्के छन् विधान सम्मेलन अघि केन्द्रीय कमिटी बैठक बस्नेछ विधान मस्यौदा समितिले तयार पारेको मस्यौदालाई केन्द्रीय कमिटिले अनुमोदन गरेपछि विधान सम्मेलनमा प्रस्तुत गरिनेछ माओवादी विशेष रूपान्तरण अभियान सफल भएको र विभिन्न रूपमा अभियानलाई निरन्तरता दिनुपर्ने निष्कर्ष पनि बैठकले निकालेको छ जनपरिचालन सहित देशैभरि पालिका स्तरमा सोह्र पुष्मा रूपान्तरण अभियान समापन गरिने पनि बैठकले निर्णय गरेको छ सर्वोच्च अदालतमा छजना न्यायाधीशहरूको आज शपथ ग्रहण हुँदैछ बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेका सर्वोच्च का जना न्यायाधीशले आज शपथ ग्रहण गर्न लागेका हुन् उनीहरूलाई दिउँसो दुई बजे राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ संसदीय विशेष सुनवाई समितिबाट अनुमोदन भएसँगै बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेलले सारङ्गा सुवेदी अब्दुल अजिज मुसलमान महेश शर्मा पौडेल टेकप्रसाद ढुङ्गाना सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई नियुक्त गरेका थिए यो सँगै सर्वोच्चमा बिसजना न्यायाधीश हुनेछन् एक्काइस न्यायाधीश हुने सर्वोच्चमा अझै एक खाली छ न्याय परिषदले मंगिर छ गते उनीहरूको नाम सिफारिस गरेको थियो राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ गराएपछि नियुक्त भएका न्यायाधीशले जिम्मेवारी सम्हाल्नेछन् नेपाली कंग्रेसको मधेस प्रदेश सम्मेलन आजदेखि जनकपुरमा सुरु हुँदैछ भोलिसम्म चल्ने सम्मेलनको दिउँसो पार्टी सभापति श्रीबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ प्रदेश कार्य समिति गठन भएपछि पहिलो पटक प्रदेश स्तरीय सम्मेलन हुन लागेको हो सम्मेलनलाई सभापति एवं पूर्व प्रधानमन्त्री श्रेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ यस्तै उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा सहित शीर्ष नेताहरूले पनि सभालाई सम्बोधन गर्नेछन् स महामन्त्री महेन्द्र यादव र उमाकान्त चौधरी मधेसकै हुन् यस्तै पूर्व उपसभापति विमलेन्द्र निधिको गृह प्रदेश समेत हो सम्मेलनमा पार्टीका प्रतिपक्षी नेता शेखर कोइराला भने सहभागी नहुने भएका छन् सम्मेलनमा मधेस प्रदेशका आठ जिल्लाबाट आठ सय पच्चिसजना प्रदेश प्रतिनिधिहरू सहभागी हुनेछन् काठमाडौँ महानगरपालिकाले बिजुली बजार पुल नजिकको बारदाली रेस्टुरेन्ट मिचेको संरचना भत्काएको छ आज बिहान सहित पुगेका नगर प्रहरीले बारदाली रेस्टुरेन्टले सडकको संरचना मिचेर बनाएको पर्खाल भत्काइएको हो सडक सागुरो हुँदा सवारी साधनको जाम हुने भएपछि महानगरपालिकाले डोजर लगाएको हो महानगरपालिकाले रेस्टुरेन्ट भन्दा उत्तरतिरका संरचना भने यसअघि नै भत्काइसकेको थियो काठमाडौँ महानगरपालिका वडा नम्बर दसका जनप्रतिनिधि नापीका प्रतिनिधि र नापी स्थानीयको उपस्थितिमा यसअघि अनाधिकृत संरचना बनाएर हडपिएको जग्गाको रेखाङ्कन गरिएको थियो बारदाली रेस्टुरेन्टलाई आफै संरचना भत्काउन भनेकोमा नमानेपछि महानगरपालिकाले डोजर चलाएको हो वडा नम्बर दसका अध्यक्ष रामकुमार केसीले बारदाली रेस्टुरेन्टलाई दुई महिनाभन्दा अगाडि नै मिचिएका संरचना हटाउन भनेकोमा नमानेपछि महानगरपालिकाको टोलीले आज भत्काइदिएको जानकारी दिए रुकुम पश्चिमको आठ विस्कोट नगरपालिकामा ट्र्याक्टर दुर्घटनामा पाँचजनाको मृत्यु भएको छ गइराती दस बजेतिर भएको दुर्घटनामा आठ विस्कोट दस नाउलाका छयालिस वर्षीय लोक बहादुर शाही र उनकी श्रीमती बयालिस वर्षीय लुकी शाहीको मृत्यु भएको हो सोही वडाको डाँडा भन्ने स्थानका बाहन्न वर्षीय बहरदुर सार्की तथा सार्की डाँडाका अठचालिस वर्षीय धनराम सार्की र सडचालिस वर्षीय निर्मला सार्कीको मृत्यु भएको छ रुकुम पश्चिम आठ कोट नगरपालिका दस रिपीकोटबाट वडा नम्बर आठ स्थित घरतीगाउँ जाँदै गरेको भूकम्प पीडितको जस्ता पाता बोकेको रा एक त चौध नम्बरको ट्र्याक्टर घुम्तीमा मोड्न खोज्दा दुर्घटना भएको कोट इलाका प्रहरी कार्यालयले जनाएको छ दुर्घटनामा नौजना घाइते भएका छन् नगर अस्पतालमा घाइतेको उपचार भइरहेको प्रहरीले जनाएको छ दुर्घटनापछि ट्र्याक्टरका चालक आठविस्कोट नौका एक्काइस वर्षीय गोपाल विक फरार रहेको प्रहरीले जनाएको छ प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौँ पुनः स्वागत छ अब समाचार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत नीतिगत काम कारवाही भन्दा सरुवा बडुवा र स्टनमा रमाउन थालेपछि स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण विषय ओझेल परेका छन् मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने महत्त्वपूर्ण नीतिगत निर्णयहरू थाती राख्दै सरुवा बडुवा र कमाउ धन्दा बढी व्यस्त हुँदा स्वास्थ्य क्षेत्र झनै भद्रगोल अवस्थामा पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत दुई हजार अस्सी वैशाख बीस गते स्वास्थ्य मन्त्री नियुक्त भएका थिए सुरुवातमा स्वास्थ्य क्षेत्रलाई काया पलायत नै गर्छु भनेर मन्त्रालय प्रवेश गरेका मन्त्री बस्नेत अहिले व्यक्तिगत स्वार्थ र लेनदेनसँग सम्बन्धित काममा केन्द्रित भएका छन् पछिल्लो समय उनले गरेका निर्णयहरूमाथि अदालतले समेत अङ्कुश लगाउनुपर्ने अवस्था सृजना भएको छ वीर अस्पतालको निर्देशक डाक्टर सन्तोष पौडेललाई दलीय संलग्नता देखिएको आरोप लगाएर हटाएका थिए तर मंगलबार सर्वोच्च अदालतले कार्यकारी निर्देशकबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि डाक्टर पौडेल काममा फर्किएका छन् यस अगाडि भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेलाई पनि बस्नेतले मन्त्रालय तानेका थिए तर नियम विपरीत भएको भन्दै उक्त निर्णयलाई पनि सर्वोच्चले उल्टाइदिएको थियो जानजान स्वार्थ र लेनदेनका लागि गलत काम गरेका मन्त्री बस्नेतले आफूले गरेको उपलब्धि सुनाउन भन्दै भव्य कार्यक्रम गरेका थिए मन्त्री बस्नेतले नियमित हुने कामलाई पनि आफैले गरेको भनेर प्रचार गर्दै आएका छन् यो मात्रै होइन अरू पनि धेरै छन् त्यसमाथि पनि चालिस प्रतिशत मैले पटौँ पठाएको मन्त्रालय तपाईँलाई थाहा छ अहिले नि शुल्क उपचार भन्दा भन्दा करोना जाने स्थिति भइसकेको छ त्यो पनि हामी व्यवस्था गर्छौँ मैले जहाँ बारम्बार भन्ने गरेका छु हो र बुद्धि बुद्धि भयो भने थोरै स्रोत साधनले दे धेरै काम गर्न सकिन्छ त्यो काम हामी गरिरहेछौँ र यो विषयमा तपाईँहरूको चिन्ता चासो भविष्यमा राज्यले यसलाई एउटा राम्रो व्यवस्था गर्ने कुरामा पनि हामीले आफ्नो कुरा अगाडि मन्त्री बस्नेतले केही समय अगाडि दलबल सहित केही फार्मेसीको अनुगमन गरे जस्तो गरे उपत्यकामै नियम विपरीत चलेका फार्मेसीहरू अनगिन्ती भए पनि केहीलाई कारवाही गरे जस्तो गरे तर यसलाई निरन्तरता दिन सकेनन् उनले सरकारी अस्पतालका केही साधारण बेडलाई निशुल्क बनाएका थिए न्यूनतम मूल्यका बेड निशुल्क गर्दा पनि ठुलै प्रचार गरे बिरामीको परीक्षण र औषधिमा सहुलियत हुने गरी मन्त्री बस्नेतले कुनै नीतिगत निर्णय गरेका छैनन् उनले मैले यो उपलब्धि गरेँ मैले यो फ्री बेड गरेँ यो मैले त्यो गरेँ भन्नु यो नचाहिने कुरा हो यो बेलकुल बेकार हो बोल्छन् त्यो गरेँ त्यो हुँदैन काम भन्दा यहाँ माने हाम्रो त्यहाँ त बोल्न जति पनि अब प्रधानमन्त्रीले कति कुरा बोले ओलीले पनि कति कुरा बोले अहिले खोइ त के भयो त सबै बोल्छन् पनि गर्दैनन् सरकारी अस्पतालमा घन्टौँ लाइन बस्नुपर्ने चिकित्सक नभेट्ने परीक्षण गर्न निजी प्रयोगशाला जानुपर्ने र निशुल्क पाउने औषधि नपाउने स्वास्थ्य क्षेत्रका पुरानै समस्या हुन् गम्भीर किसिमका अपरेसन गर्न पनि कम्तीमा एक वर्ष कुर्नुपर्ने अवस्था जिउको तिउ छ अस्पतालमा जनशक्ति व्यवस्थापन हुन सकेको छैन स्वास्थ्य बिमा कार्यक्रम समेत अलपत्र अवस्थामा छ यतातिर ध्यान नदिएर अनावश्यक काम र जनताले अनुभव गर्न नपाउने काममा हात हाल्ने प्रविधि अन्त्य गर्न नसके मन्त्री बस्नेतमाथि असफलताको पगरी अवश्य लाग्नेछ सरकारी कार्यालयहरूमा सर्भर डाउन हुने समस्या त सामान्य नै भइसकेको छ सेवाग्राहीले प्रत्यक्ष रूपमा भोग्नुपर्ने यस्ता समस्याप्रति सरकारी कार्यालय र त्यहाँका जिम्मेवार व्यक्ति भने बेखबर बनिदिन्छन् यस्तै भएको छ पछिल्लो एक हप्तादेखि वैदेशिक अध्ययन अनुमति

सानोठिमी स्थित वैदेशिक अध्ययन अनुमतिपत्र शाखाको सर्भर बिहिबार साढे दस बजेदेखि डाउन भएको थियो सर्भर पनि यसरी डाउन भयो कि महत्त्वपूर्ण कागजपत्र नै गायब हुने गरी वैदेशिक अध्ययन अनुमतिपत्र एनओसी लिनका लागि हजारौं विद्यार्थीले पेश गरेको कागजपत्र रिकभर नहुने भएको छ एनओसीका लागि मङ्सिर बाइस गतेदेखि निवेदन दिएका विद्यार्थीहरूले पुनः निवेदन दिएर एनओसी लिनुपर्ने भएको छ सर्भर डाउन भएपछि मङ्सिर बाइस भन्दा अगाडि को डाटा रिकभर भए पनि गते यताको डाटा भने रिकभर भएको यति बेला शाखाले भौतिक रूपमा नै कागज पत्र रुजु गरेर एनओसी वितरण गरिरहेको छ जसले गर्दा एनओसी शाखामा विद्यार्थीहरूको ठुलो भिड लागेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीका अनुसार डाटा रिकभरीको काम भइरहेकाले अब तिन दिनभित्रमा पूर्ण रूपमा काम सुरु हुन्छ अब त्यसमा केही पनि छैन यो चाहिँ के हो तपाईँहरूलाई भिड भनेको चाहिँ यो ब्याकलग भएको हुनाले अलिकति दुई चार दिन सर्भिस स्टप भएको हुनाले त्यो सर्भिस स्टप हुँदाखेरिको चाहिँ जुन मान्छे जुन क्युमुलेट भएको थियो नि त्यो हुनाले चाहिँ यो अलिकति भिड जस्तो तपाईँहरूलाई अलिकति मान्छे जस्तो देखिएको हो त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ आज या भोलिसम्म रहन्छ भन्ने हो हाम्रो पर्सिदेखि चाहिँ हामी नर्मल्ली दिनको पाँच सात सयजना आउने अवस्था हुन्छ यहाँ त्यस्तो अवस्था हुँदैन भक्तपुर स्थित एनओसी शाखामा झ्यालै पिच्छे विद्यार्थीको लामो लाइन लागेको छ एक हप्तादेखि सर्भर रिकभर नहुँदा विद्यार्थीहरूले शास्ति भोगिरहेका छन् भिसा लागेर गन्तव्यमा उड्ने तयारी गरिरहेका विद्यार्थी तनावमा छन् चार पाँच दिनदेखि निरन्तर धाउँदा समेत काम नहुँदा विद्यार्थीहरू आक्रोशित बनेका छन् पऱ्यो समस्या त भोग्नु परिहाल्यो अस्ति फ्राइडेतिर आएको थियो त्यसपछि यहाँ इस्यु भयो भन्नुभयो अनि फेरि जानुभएको थियो अनि कल गरेर मात्र आउनु भनेर भन्नुभएको थियो फेरि कल पनि उठाउनु भएन अनि अब आज यतिकै आउँदाखेरि अब आज चाहिँ के हुन्छ म आइरहेको चाहिँ पाँच दिन भयो मैले अलरेडी मेलहरू चाहिँ गरेको थिएँ एनओसीको के अरे अफिसहरूलाई तर मेल पनि रेस्पोन्ड गर्ने अब त्यही हाम्रो यहाँनिरको त्यस्तै नै अब सिन पनि भयो कि किन होइन मेल मैले गर्न चाहिँ गरेँ अब किनभन्दा अब के अरे फ्लाइट पनि आउनु थालिसक्यो अब ड्राफ्टहरू

प्रभावकारी र उपलब्धिमूलक बनाउन सकेको छैन चालु आर्थिक वर्षको पाँच महिनामा अडतिस हजार विद्यार्थीले अध्ययन अनुमति पत्र लिइसकेका छन् गत वर्ष एक लाख तेह्र हजार विद्यार्थीले अनुमति पत्र लिएका थिए प्रधानमन्त्री कप महिला टी ट्वेन्टी क्रिकेट प्रतियोगिता आजबाट काठमाडौँमा सुरु भएको छ नेपाल क्रिकेट सङ्घ क्यानले आजबाट काठमाडौँ र मुलपानीमा प्रतियोगिता सुरु गर्न लागेको हो प्रतियोगितामा अघि ज्ञानले पिएम कप महिलामा पहिलो पटक ट्रफी सार्वजनिक गरेको छ प्रतियोगितामा सात प्रदेश र नेपाल एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ पहिलो पटक पिएम महिला काठमाडौँमा हुन लागेको हो हु, यस्तै पहिलो पटक नै प्रतियोगिता राउन्ड रोबिनको आधारमा हुन लागेको छ यसपटकदेखि सबै टोलीले एक अर्कासँग खेल्न पाउनेछन् शीर्ष चार टोली प्लेअफ खेल्नेछन् राउन्ड रोबिन हुँदा कम्तीमा टोलीले सात खेल खेल्न पाउनेछन् नेपाल सुपर लिग एनएसएल फुटबलमा आज काठमाडौँ रिजर्स र वीरगन्ज युनाइटेड भिड्ने भएका छन् त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपरान्ह पाँच बजे सुरु हुने खेलमा यी दुई टोली बीच प्रतिस्पर्धा हुन लागेको हो छ खेलबाट नौ अङ्क जोडेर तालिकाको पाँचौँ स्थानमा रहेको काठमाडौँ प्लेअफको सम्भावना कायम राख्न यो खेलमा जित्नुपर्ने दबावमा छ अङ्क तालिकाको अन्तिम स्थानमा रहेको बेरगन्ज सान्तोना जितको खोजीमा छ जारी प्रतियोगितामा सात खेलबाट चौध अङ्क जोड्दै शीर्ष स्थानमा रहेको पोखरा थन्डर्सले प्लेअफमा स्थान बनाइसकेको छ वेस्टहम विरुद्ध प्रभावशाली जित निकाल्दै लिभरपुल इएफएलको सेमिफाइनलमा प्रवेश गरेको छ घरेलु मैदान एनफिल्डमा लिभरपुलले वेस्टहलाई पाँच एकको फराकिलो अन्तरले पराजित गर्यो डोमिनिकले अठाइस मिनिटमा यार्ड याडबाट गोल गर्दै लिभरपुललाई अग्रता दिलाए टर्किस जोन्सले छप्पन्नौ मिनटमा अग्रता दोहबर पारे एकात्तरौँ मिनटमा कोडेगाखोले सिजनको आफ्नो आठौँ गोल गरेपछि लिभरपुलले तिन शून्यको अग्रता लियो सतहत्तरौँ मिनेटमा जारोड वेन्डले वेसहमका लागि सान्थना गोल फर्काए बयासी मिनेटमा मोहम्मद सल्लाह र त्यसको दुई मिनटपछि जोन्सनले व्यक्तिगत दोस्रो गोल गर्दै पाँच एकको जित सुनिश्चित गरे जोन्सनको दोस्रो गोल लिभरपुलले यस प्रतियोगितामा गरेको पाँच सयौँ गोल थियो यो सङ्केत दुई हजार बाइसको च्याम्पियन्स लिभरपुल कृतिमान विस्तार गर्दै दसौँ पटक उपाधि जित्ने लक्ष्यमा छ लिभरपुलले सेमी फाइनलमा फुलहामको सामना गर्नेछ सेमी फाइनलको पहिलो लिग आठ जनवरी र दोस्रो लिग त्यसको दुई हप्तापछि हुने भएको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक फागुनको पहिलो साता विधान सम्मेलन गर्ने माओवादी केन्द्रको निर्णय छ जना पदाधिकारी सम्मिलित विधान मस्यौदा समिति गठन नेपाली कंग्रेसको मधेश प्रदेश सम्मेलन आजदेखि जनकपुरमा शुरू हुँदै सभापति देव लगायत नेताहरू जनकपुरमा शेखर कोइराला नजाने काठमाडौँ द्वारा अवैध संरचना भत्काउन पुनः सुरु बिजुली बजार पुल नजिकको बारदाली रेस्टुरेन्टमा बिहानै डोजर गाजापट्टिमा इसरायली आक्रमणबाट मृत्यु हुने प्यालिस्टाइनीको संख्या बीस हजार नाग्यो मृत्यु हुनेमा आठ हजार भन्दा बढी बालबालिका र प्रधानमन्त्री कप महिला टी ट्वेन्टी क्रिकेट प्रतियोगिता आजबाट काठमाडौँमा सुरु सातवटा प्रदेश र नेपाल एपिएफ सहभागी प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी नमस्कार